नमस्कार सबैजनालाई पाइथनको यस क्लासमा स्वागत छ। आज हामी हेर्दैछौँ स्ट्रिङको फर्स्ट पार्ट र आजबाट एकदमै इम्पोर्टेन्ट हुनेवाला छ र पछि रियल प्रोग्रामिङमा पनि एकदमै युज हुने चिजहरू आजबाट मैले सिकाउन लागेको छु। सो लेट्स स्टार्ट। र योभन्दा अगाडिको भिडियोजहरू हजुरहरूलाई हेर्न मन लाग्छ भने मैले प्लेलिस्टको लिङ्क चाहिँ माथि पनि राखेको छु, आई बटनमा र तल डिस्क्रिप्सनमा पनि राखेको छु। सो लेट्स स्टार्ट द ट्युटोरियल टुडे। सो आज हामी के हेर्छौँ भने स्ट्रिङको बारेमा हेर्छौँ। सो स्ट्रिङ भने वास्तवमा के हो भने सिम्पल भाषामा भन्ने हो भने सेन्टेन्सहरूलाई स्ट्रिङ भनिन्छ, लेटर्सहरूलाई स्ट्रिङ भनिन्छ, वर्ड्सहरूलाई स्ट्रिङ भनिन्छ। नम्बर बाहेक अरू जे पनि चिजहरूलाई स्ट्रिङ भनिन्छ। तर कहिलेकाहीँ नम्बर पनि स्ट्रिङ हुन्छ। अब कसरी म एक्सप्लेन गर्छु। जस्तै ए भनेको मैले लेखेँ आई एम ह्युमन भनेर। अब यो स्ट्रिङ हो। किन स्ट्रिङ हो? किनभने यो लेटर्सहरूले बनाएको छ प्लस डबल इन्भर्टेड कमाभित्र छ। डबल इन्भर्टेड कमाभित्र भयो भने त्यो स्ट्रिङ हुन्छ। बी इज इक्वल टु I have 5 पेन्स भनेर लेखेँ मैले, है त। मसँग 5 वटा पेन छ भनेर लेखेँ। अब यो 5 भनेको नम्बर हो, ठिक छ। तर नम्बर भन्ने चिज यो इन्भर्टेड कमाभित्र छ नि, डबल कोटभित्र छ नि, त्यो स्ट्रिङ भयो। इट इज स्ट्रिङ नाम। र स्ट्रिङलाई डबल कोट मात्रै होइन, सिङ्गल कोटभित्र पनि हाल्न मिल्छ। जस्तै हेलो वर्ल्ड भनेर मैले लेखेँ। यो अब के भित्र छ? सिङ्गल कोटभित्र छ। भनेपछि स्ट्रिङ भनेको कि त डबल कोटभित्र हुँदो रहेछ कि त सिङ्गल कोटभित्र हुँदो रहेछ। र त्यसपछि यो चाहिँ के रहेछ? वर्ड्सहरू रहेछ, है। अब डबल कोटको इम्पोर्टेन्स चाहिँ के हो त भने जस्तै मसँग यो एउटा स्टेटमेन्ट छ अरे, है। अब यसलाई मैले आई वन्ट कम टुडे जस्टभित्र चाहिँ अलरेडी सिङ्गल कोट छ। अब मैले यसलाई यदि बाहिरबाट सिङ्गल कोटले गरेँ भने के हुँदो रहेछ एकचोटि चेक गरौँ, है त। अनि त्यसपछि मैले प्रिन्ट गरेँ अरे। ल हेरौँ त के भन्दो रहेछ यसले। सो यसले इरर देखाइसक्यो। किन इरर देखायो? किनभने भित्र पनि सिङ्गल कोड छ, त्यसको बाहिर पनि सिङ्गल कोड छ। त्यसैले यदि भित्र सिङ्गल कोड छ भने बाहिर चाहिँ डबल कोड राख्नुपर्छ, है। किनभने त्यो प्रोग्राम चाहिँ कन्फ्युज हुँदैन। नभए पाइथन कन्फ्युज हुन्छ बाहिर सिङ्गल कोड राख्यो भने। यो यसमै सिद्धाउनुपर्छ भनेर उसले भन्छ क्या, है। त्यसैले यो भयो इम्पोर्टेन्स अफ डबल कोड। अब यसै गरी इम्पोर्टेन्स अफ सिङ्गल कोड चाहिँ के हुन्छ भने जस्तै यहाँभित्र अलरेडी के छ? डबल कोड छ। मैले यसलाई यदि बाहिरबाट यसरी डबल कोडले इन्क्लोज गरेँ भने के हुन्छ होला? प्रिन्ट गरौँ। प्रिन्टको स्पेलिङ पनि बिग्रिरहेको छ। बी। ल मैले प्रिन्ट गरेँ, है त। सो प्रिन्ट गरिसकेपछि यसले फेरि इरर हान्यो। त्यसैले गर्दा भित्र डबल कोड छ भने चाहिँ बाहिर के गर्नुपर्छ? बाहिर सिङ्गल कोड गर्नुपर्छ। एकदमै सिम्पल कन्सेप्ट, है। त्यसैले गर्दाखेरि यो डबल र सिङ्गल बनाएको, है। भनेपछि भित्र सिङ्गल छ भने बाहिर डबल हाल्नु पर्यो, भित्र डबल पहिल्यै छ भने बाहिर सिङ्गल हाल्नु पर्यो, है। अब तर यदि दुइटै छ भने के गर्ने? जस्तै मसँग यो चिज छ अरे, ल। अब यसमा त डबल कोड पनि छ, सिङ्गल कोड पनि छ। अब के गर्ने यस्तो केसमा चाहिँ? एकचोटि दुइटै राखेर हेरौँ। मैले पहिला सिङ्गल कोड राखेर हेर्छु, है त। अनि त्यसपछि प्रिन्ट गरिदिन्छु सी, है। प्रिन्ट गरेपछि के हुँदो रहेछ हेरौँ। सो प्रिन्ट गरिसकेपछि यसले इरर देखायो, है। बाहिर सिङ्गल कोड राखेर नहुने रहेछ। अब एकचोटि डबल कोड राखेर हेरौँ त। डबल कोड राखेर हेर्दाखेरि पनि यसले इरर देखायो। अब यस्तो केसमा हामीलाई काम लाग्छ ट्रिपल कोड। ट्रिपल कोड भनेको कसरी हाल्ने? 3टा इन्भर्टेड कमा, यता पनि 3टा इन्भर्टेड कमा। अब प्रिन्ट गरौँ त। अब प्रिन्ट गरिसकेपछि मजासँग प्रिन्ट भयो। भनेपछि जहाँ सिङ्गल र डबल कोडले काम गर्दैन त्यहाँ चाहिँ ट्रिपल कोडले काम गर्दो रहेछ। र ट्रिपल कोड दुई तरिकाले हाल्न मिल्छ। एउटा यसरी भयो, होइन। अनि एउटा कसरी भने मैले यसलाई कपी गर्छु, है। कन्ट्रोल सी, कन्ट्रोल भी। 3टा डबल कोड पनि हाल्न मिल्छ। 1 2 3, 3टा यता, अनि फेरि 1 2 3, 3टा यता, है। यसरी पनि हामीले हाल्न मिल्छ। सो कि त 3टा सिङ्गल कोड हाल्नु पर्यो कि त 3टा डबल कोड हाल्नु पर्यो, है। अब त्यसपछि मैले यिनीहरूलाई एकछिन कमेन्ट आउट गरिदिन्छु। अब कहिलेकाहीँ कस्तो हुन्छ भने इन्टरभ्यूमा पनि क्वेसन सोधिरहेको हुन्छ क्या। म एउटा पोएम दिन्छु यो, होइन। अब यो पोएमलाई चाहिँ जस्ताको तस्तै प्रिन्ट गर्नु पर्यो तल भनेर सोध्छ। अब त्यसको लागि हामीले के गर्छौँ भने जस्तै ए इज इक्वल टु राखेर हेरौँ त, ल। अब म एकचोटि सिङ्गल डबल कोड राख्छु, है त। ओके, मैले डबल कोड राखेँ, है। अब यसलाई म प्रिन्ट गरेर हेर्छु।
सो प्रिन्ट गर्दाखेरि यसले इरर देखायो यी यहाँसम्म मात्रै प्रिन्ट गर्यो फर्स्ट लाइनसम्म प्रिन्ट गर्यो त्यसपछि अरू लाइनहरू यसले प्रिन्ट गर्न सकेन एकचोटि सिंगल कोड पनि राखेर हेरौँ न त सिंगल कोड राखेर हेर्दा पनि हेर्नुस् त यी फर्स्ट लाइन मात्रै प्रिन्ट गर्यो अरू प्रिन्ट गर्न सकेन अब त्यसो भए यसलाई मैले ट्रिपल कोड राखे भने के होला यहाँ पनि ट्रिपल कोड अनि यहाँ पनि ट्रिपल कोड भनेर मैले राख्दिएँ अब प्रिन्ट गरेर हेरौँ त सो फाइनल्ली यो प्रिन्ट भयो सो मल्टिपल लाइनको कुनै चिजहरू प्रिन्ट गर्नु छ भने पनि हामीले ट्रिपल कोडलाई युज गर्दो रहेछ अब ट्रिपल कोडको अर्को एउटा फाइदा के छ भने नि जस्तै मलाई हाउ पछि दुईटा स्पेस चाहियो अरे अब मैले यहाँ दुईटा स्पेस दिएँ त्यसपछि मैले प्रिन्ट गरेँ सो स्पेस दिएपछि यहाँ पनि स्पेस आउँछ भनेपछि ट्रिपल कोडमा हामीले जसरी लेखेका छौँ त्यो त्यसै गरी नै डिस्प्ले हुने रहेछ है त्यो चाहिँ यसको एउटा फाइदा भयो अब जस्तै लाइकलाई पनि डबल गर्नु पर्यो भने प्रिन्ट गरौँ त ल एउटा यता एउटा यता एउटा यता एउटा यता भयो है सो यो चाहिँ हाम्रो ट्रिपल कोडको इम्पोर्टेन्स भयो अब लेट्स मुभ अन टु द नेक्स्ट टपिक जस्तै मसँग एउटा प्यारा भन्ने चिज छ अरे जसमा मैले लेखेँ गड एक्जिस्ट एभ्रिवेयर भनेर लेखेँ अब मलाई के गर्न मन लाग्यो भने पहिला म एकचोटि यो प्याराग्राफ नै प्रिन्ट गरिदिन्छु है त के आउँदो रहेछ हेरौँ यी सिम्पल गड एक्जिस्ट एभ्रिवेयर प्रिन्ट भयो अब मलाई के गर्न मन लाग्यो भने यो प्याराग्राफको सर्टेन चिज मात्रै प्रिन्ट गर्न मन लाग्यो अरे जस्तै यो ई भन्ने चिज प्रिन्ट गर्न मन लाग्यो अरे मलाई है त्यसो भए ई कति पोजिसनमा छ 1 2 3 4 फोर्थ पोजिसनमा छ मैले यहाँ 4 लेखेँ अब के प्रिन्ट हुँदो रहेछ हेरौँ है त ल मैले प्रिन्ट गर्न खोजेको ई तर प्रिन्ट भइदियो त एक्स किन यस्तो भयो होला किन थाहा छ किनभने पाइथनमा जहिले पनि काउन्टिङ 0 बाट सुरु हुन्छ है 0 बाट काउन्ट गरौँ त एकचोटि 0 1 2 3 4 भनेपछि 4 नम्बरमा 0 बाट काउन्ट गर्यो भने के छ एक्स छ त्यसैले एक्स यसले देखायो है अब मैले 2 लेखेँ भने के होला डी देखायो किन डी देखायो किनभने 2 मा के छ 0 1 2 2 मा डी छ त्यसैले पाइथनको काउन्टिङ चाहिँ जहिले पनि 0 बाट सुरु हुन्छ 1 बाट काउन्टिङ गर्नुभयो भने चाहिँ हजुरहरुको जहिले पनि बिग्रिन्छ त्यसैले पाइथनमा काउन्ट गर्दा चाहिँ जहिले पनि 0 बाट काउन्ट गर्ने 0 1 2 3 त्यसरी काउन्ट गर्ने है अनि त्यसपछि यसले स्पेसलाई पनि देखाउँछ जस्तै अब डी को ठाउँमा मैले स्पेस हाल्दिएँ एउटा जी ओ पछि एउटा स्पेस हाल्दिएँ भने के देखाउँदो रहेछ हेरौँ यसले यहाँ खाली स्पेस देखायो खाली स्पेसको मतलब यो थर्डमा मतलब 0 1 2 सेकेन्ड पोजिसनमा चाहिँ के छ एउटा स्पेस छ भनेर यसले देखायो है अब त्यसपछि म अर्कोमा जान चाहे जस्तै कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने यही प्याराग्राफ जस्तै यही प्यारा भन्ने चीज छ रे हैन अब यसमा टोटल कतिवटा क्यारेक्टर्सहरु छ त्यो मलाई प्रिन्ट गर्न मन लाग्यो अब त्यसलाई कसरी प्रिन्ट गर्ने त्यसको लेन्थ कसरी थाहा पाउने त त्यसको लागि एकदमै सिम्पल छ लेन फंक्सन हामीले युज गर्छौं र लेन भित्र यसको नाम लेख्दिने प्यारा यसको नाम प्यारा हो त्यसैले प्यारा भनेर लेख्दिने अनि त्यसपछि प्रिन्ट गरिसकेपछि यसमा 19 वटा चाहिँ चीजहरु रहेछ 19 वटा क्यारेक्टर्सहरु रहेछ भनेर यसले प्रिन्ट गर्यो तर यसको एउटा बेफाइदा के छ भने यसले स्पेसलाई पनि प्रिन्ट गर्छ जस्तै गड एक्जिस्ट एभ्रीवेयर जुन मैले यहाँ दुईटा स्पेस दिए नि अब मैले प्रिन्ट गरे भने यसले स्पेस सहित 21 लाई प्रिन्ट गरिदिन्छ भनेपछि यसको एउटा बेफाइदा के रहेछ लेनको यसले भएभरको सबै चीजलाई चाहिँ प्रिन्ट गरिदिन्छ अलोङ विथ द स्पेस अब स्पेसलाई कसरी हटाउने त्यो पछि हामी सिकाउँला नभए हजुरहरुले गुगलबाट हेर्नुभयो भने एकैछिनमा त्यसले सिकाइदिहाल्छ है अहिलेको लागि चाहिँ बस मैले यति कन्सेप्ट सिकाएँ लेन्थको बारेमा है अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने जस्तै गीताको बारेमा मैले के लेखेँ है त गीता भनेको कृष्ण delivered divine knowledge to अर्जुनलाई भगवान श्री कृष्णले चाहिँ ज्ञान दिनुभयो गीतामा भनेर मैले लेखेँ है अब लेखिसकेपछि के गर्न मन लाग्यो भने मलाई यो गीता भन्ने चीजमा नि अर्जुन छ कि छैन अब मैले आँखाले अहिले त हेर्न सकिरहेको छु तर पछि एकदम धेरै लाइनहरु छ भने त मैले आँखाले त हेर्न सक्दिन नि त्यसैले पाइथनले पनि मेरो लागि हेर्दिन सक्छ कसरी हेर्छ त भन्दा एकदमै सिम्पल छ प्रिन्ट गर्ने त्यसपछि के प्रिन्ट गर्ने मलाई के चेक गर्न मन लाग्यो अर्जुन त्यसैले मैले फर्स्टमा अर्जुन लेख्छु र जे चेक गर्न मन लागेको त्यो चाहिँ यसरी कोट भित्र हुनुपर्छ कि त डबल कोट कि त सिंगल कोट अर्जुन इन गीता अब यहाँ एउटा चीज ध्यान दिनुपर्छ
अर्जुन भन्ने चिज चाहिँ स्ट्रिङ हो, त्यसैले यो कोडभित्र हुनुपर्छ। तर गीता भनेको चाहिँ के हो, त्यो भ्यारिएबलको नेम हो, त्यसैले त्यो चाहिँ बाहिर हुन पाउँछ है। अब छ कि छैन भनेर यसले चेक गर्छ। मैले रन गरेँ है त, यस ट्रु भन्नुको मतलब यसभित्र छ भनेर यसले भन्यो। जस्तै अब म हुँदै नभएको चिज राख्छु है त, वर्जुन भन्ने त त्यहाँ छैन है। एकचोटि प्रिन्ट गरेर हेरौँ, प्रिन्ट गर्दाखेरि यसले फल्स भनेर देखायो। फल्स भन्नुको मतलब त्यहाँ छैन भनेर चाहिँ यसले भन्यो। अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने यसको उल्टो हामीलाई हेर्न मन लाग्छ क्या, नट इन हेर्न मन लाग्छ। जस्तै यो युट्युबको कमेन्टहरूमा पनि हुन्छ नि, वर्ड्सहरू चुज गर जुन नराम्रो वर्ड्सहरू जुन तिमीले चाहिँ ब्यान गर्छौ भनेर, त्यस्तोहरूमा हामीले हाल्न पाउँछ नि होइन। त्यो चाहिँ खासमा यो प्रिन्सिपलमा चाहिँ वर्क हुन्छ। अब कसरी वर्क हुन्छ म भन्छु। जस्तै एउटा वर्ड छ अरे गधा है, गधा भनेको चाहिँ ब्याड वर्ड हो अरे। मैले मान्छेलाई भने यसमा गधा भन्ने वर्ड चाहिँ युज नगर है भनेर मैले भने अरे है। अब मलाई पाइथनद्वारा चेक गर्नु पऱ्यो गधा भन्ने त्यसले हालेको छ कि छैन। सो गधा भनेर मैले लेखेँ इन, गधा इन, यसको नाम के हो गीता। तर इन होइन, अब नट इन लेख्नुपर्छ किनभने यो त नट इन हो। अब यो गधा भन्ने चिज गीतामा छैन है भनेर मैले पाइथनलाई भनेँ है। अब मैले प्रिन्ट गरेँ, प्रिन्ट गरिसकेपछि यसले ट्रु भन्यो। ट्रुको मतलब ए छैन छैन, यो मान्छे त ज्ञानी रहेछ, यसले नराम्रो वर्ड हालेर रहन्छ भनेर हामीलाई थाहा भयो। तर जस्तै मैले यसलाई भनेको थिएँ डिभाइन भन्ने वर्डको सट्टामा अरू कुनै वर्ड युज गर भनेर मैले यसलाई भनेको थिएँ, तर उसले नमानिकन डिभाइन नै युज गर्यो अरे। अब मैले यहाँ प्रिन्ट गरेँ, अब डिभाइन छैन भनेर मैले यहाँ पाइथनलाई भनेँ, तर यहाँ त छ भइसकेपछि यसले के देखाउँछ, फल्स देखाउँछ। यसरी चाहिँ हामीले इन र नट इनलाई पनि युज गर्न सक्छौँ र धेरै धेरै इम्पोर्टेन्ट चिजहरू बनाउन सक्छौँ यसबाट चाहिँ हामीले है। इङ्ग्लिसको त्यो ग्रामर चेकरहरूले पनि यस्तो यस्तो चिजहरू पनि युज गरिरहेको हुन्छ। सो आज चाहिँ हामीले एकदमै इम्पोर्टेन्ट चिजहरू सिक्यौँ स्ट्रिङको बारेमा। र स्ट्रिङ अलि लामो छ, 3-4वटा अझै क्लास लाग्छ स्ट्रिङलाई डिटेलमा हेर्नको लागि। मैले किनभने एकदमै डिटेलमा सिकाइरहेको छु सानोभन्दा सानो चिजहरू पनि, त्यसैले गर्दा स्ट्रिङको अझै 3-4वटा क्लासहरू लाग्छ। सो आजको लागि यति नै, हस्त, धन्यवाद, नमस्ते।